उन्नत तरकारी बिउ बिजन वितरण कार्यक्रम सम्पन्न भएको छ। कौशे खेती उन्नत बिउ बिजन वितरण एवं ट्र्याक्टर अनुदानमा वितरण गरिएको छ। गत वर्षदेखि नै सञ्चालनमा रहेका एक घर दुई फलफुलको बिरुवा वितरण कार्यलाई निरन्तरता दिएको छ। बौडेश्वर गुरु योजना अन्तर्गत बाल मैत्री पार्क निर्माणको अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 5 को कल्की मन्दिर परिसर पार्क निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। सबै सहकारीलाई वित्तीय व्यवस्था र सहकारी सुशासनको लागि सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली तालिम आयोजना गरिएको छ। डस्टबिन, कम्पोस्ट बिन, ट्याक्स बिन वितरण निरन्तर रूपमा गरिएको छ। संस्थागत विद्यालयमा कक्षा 12 सम्म नै विद्यार्थी छात्रवृत्तिलाई व्यवस्थित गर्ने प्रयास भएको छ। तेलिङटार नमुना विद्यालयको गुरु योजना अनुसारको काम अन्तिम चरणमा पुगेको छ। युवाहरूको भावनालाई मध्यनजर गर्दै बी डिभिजन, सी डिभिजन क्लबहरूलाई प्रोत्साहन लगायत अन्य विभिन्न वडा तथा नगरस्थित खेलकुद गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रलाई सुधार गरी थप स्वास्थ्य उपचारको व्यवस्था गराउँदै प्रदेश स्तरीय अस्पतालको रूपमा स्वीकृति भएको छ। कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिएको साथै अक्सिजन सहितको आइसोलेसन केन्द्र सञ्चालन गरिएको छ। महिला तथा भिन्न क्षमता भएका व्यक्तिहरूलाई उनीहरूको भावना, सिप, क्षमता अनुसारको विभिन्न आयमूलक, सिपमूलक तालिमहरू सञ्चालन गरी विभिन्न उपकरण सामग्रीहरू वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि विपद व्यवस्थापन समिति क्रियाशील रहेको छ। विष्णुमती नदीले कटान गरेका विभिन्न स्थानहरूमा रिटेलिङ वाल निर्माण गरी नदी कटान नियन्त्रणको कार्य निरन्तर सञ्चालन हुँदै आएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूलाई सेवा प्रवाह सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरिँदै आएको छ। न्यायिक समितिले नियमित रूपमा आगामी आफ्नो काम कारबाही कानुनको परिधि रही सम्पादन गरिरहेको छ। उल्लेखित कार्यहरूको अलावा तपसिल बमोजिमका समस्या तथा चुनौतीहरू हाम्रो सामु रहेका छन्। ती चुनौतीहरू के छन् भन्ने कुरा म बुदागत यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। देशमा भएको राजनीतिक घटनाक्रम एवं विश्व महामारीको रूपमा रहेको कोभिड-19 का कारण उत्पन्न असहज परिस्थितिले गर्दा सोचे अनुसारको काम कारबाहीहरू समयमा नै पूरा गर्न हामी सकेनौं। योजना तथा कार्यक्रमहरूमा साना तथा धेरै संख्याहरू हामीले छुट्याउँदा कामले अलि गति लिन नसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सङ्घ, प्रदेश र अन्य निकायहरूसँग योजना, कार्यक्रम तथा अन्य सेवा प्रवाहको सन्दर्भमा उल्लेखनीय समन्वय नहुनु र समन्वय भए तापनि कोभिडको कारणले गर्दाखेरि कार्य प्रगति अगाडि बढ्न नसक्नु, उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरू सञ्चालनमा उपभोक्ताहरू कोभिडको कारणले गर्दा र उपभोक्ता सम्बन्धी प्रशिक्षित नहुनाको कारणले गर्दा काम समयमा नै अग्रसर नभएको हाम्रो चुनौती थपिएको छ। ठेक्का लागेका सबै योजनाहरू कोभिडको कारणले गर्दाखेरि समयमा नै सम्पन्न हुन सकेको छैन। अब यो कोभिड सकेपछि यो आर्थिक वर्ष विकासको वर्षको रूपमा अगाडि बढ्नेछ भन्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। नगरपालिका कार्यालय तथा वडा कार्यालयहरूको आफ्नो सेवाग्राही मैत्री भवन निर्माण विभिन्न कारणले समयमै सम्पन्न हुन सकेको छैन र हामी बिदा हुने बेलामा सम्पन्नको अन्तिम चरणमा पुग्नेछ भन्ने हामी त्यो आशा गरौँ। सबै खाले सार्वजनिक सम्पत्ति
प्रशासनको विविध कारणले गर्दा हामीले संरक्षणमा समस्या देखा परिरहेको हाम्रो चुनौती रहेको छ। अब म आर्थिक वर्ष 77-78 को हालसम्म सम्पन्न पूर्वाधार निर्माण हाम्रो सिङ्गो जनप्रतिनिधिहरूले र प्रदेश सरकार र सङ्घीय सरकारबाट जुन एलोकेटेड भएको बजेटलाई हामीले कति प्रतिशत सफल गर्न सकेका रहेछौँ भन्ने कुरा त्यसको मुख्य बुँदाहरू यहाँसम्म चाहिँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। अब 2077-78 को लागि हामीले द्रुत विकासको वर्ष घोषणा गरी कार्य अगाडि बढाएकोमा निषेधाज्ञाको कारण सबै योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न कठिनाइ उत्पन्न हुन पुग्यो। तसर्थ चालु अवधिको योजना सम्पन्न भइसकेको तथा बहुवर्षीय योजनाको रूपमा सम्झौता भई कार्यारम्भ भएका मुख्य योजना तथा उपलब्धिहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। 1. स्थानीय पूर्वाधार विकास सहायता सँगै सशक्त कार्यक्रम अन्तर्गत योजनाको नाम 1. स्टार टाउन सडक विस्तृति सडक ढलान वडा नम्बर 3 40 लाख को 100% भौतिक प्रगति देखिएको छ। 2. सिद्धि गणेश टोलदेखि भद्रकाली डेरी जाने सडक ढलान वडा नम्बर 4 30 लाख 100% भौतिक प्रगति हासिल गर्न सकेका छौँ। नमस्ते टोल विकास संस्था सडक ढलान वडा नम्बर 8 11 लाख 100% भौतिक प्रगति गर्न हामी सफल भएका छौँ। प्रगति टोलमा ढल निर्माण तथा सडक ढलान वडा नम्बर 9 10 लाख 50% सम्पन्न, अरू बाँकी काम क्रमागत रूपमा अगाडि बढिरहेको छ। बौडेश्वर पार्क निर्माण टोका नपा 1 काठमाडौँ वडा नम्बर 1 15 लाख 100% भौतिक प्रगति गर्न हामी सफल भएका छौँ। यस्तै गरी स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत विनियोजित विभिन्न 12वटा कार्यक्रमहरूमध्ये 9वटा सम्झौता भई कार्यान्वयनमा आएकोमा 3वटा सम्पन्न भइसकेको छन् भने 6वटा सो कार्यक्रम सम्पन्नको चरणमा रहेको बेहोरा यहाँहरूलाई म वाचन गरेर सुनाउन गइरहेको छु। 2. प्रदेश पूर्वाधार एवं सशक्त कार्यक्रम अन्तर्गत योजनाको नाम गणेश स्थानबाट लासीतर्फ ढुङ्गा छाप्ने वडा नम्बर 2 25 लाख 100% भौतिक प्रगति हासिल गर्न सकेको छ। 2. पञ्चेटार भिल्ला सडक विस्तृति बकुण्डो वडा नम्बर 2 40 लाख 100% भौतिक प्रगति गर्न सफल भएका छौँ। 3. सूर्यदर्शन हाइट सडक विस्तृति वडा नम्बर 3 40 लाख 100% भौतिक प्रगति हासिल गर्न सफल भएका छौँ। शहरी स्वास्थ्य केन्द्र निर्माण टोखा 11 49 लाख 40% भौतिक सम्पन्न भएको छ। गले पार्क निर्माण टोखा 2 25 लाख अहिले चालु भइरहेको छ। दालगोडा पार्क टोखा 7 25 लाख यो पनि चालु रूपमा अगाडि बढिरहेको छ। वीरेन्द्र वाटिका परिसर क्रियापुत्री भवन र श्री समाज भवन निर्माण टोका 5 50 लाख यो पनि चालु रूपमा अगाडि बढिरहेको छ। झोरबाट डाँडागाउँ सडक विस्तृति टोखा 1 30 लाख 100% भौतिक प्रगति हासिल गर्न सकेका छौँ। साईबाबा चौक विष्णुमती हुँदै गणेशस्थान सडक विस्तृति टोखा 2 51 लाख 100% हामीले भौतिक प्रगति गर्न सफल भएका छौँ। यस्तै गरी प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत विनियोजित विभिन्न 9वटा कार्यक्रमहरूमध्ये 9वटै सम्झौता भई कार्यान्वयनमा आएकोमा 3वटा सम्पन्न भइसकेका छन् भने 6वटा सम्पन्नको अन्तिम चरणमा रहेका छन्। चालु अब 2078-79 मा स्थानीय उपभोक्ता समिति टोल विकास संस्था तथा नगरपालिकाको संयुक्त लागत सहभागितामा विभिन्न 25वटा योजना कार्यक्रमहरू सञ्चालन रही सम्पन्नको अन्तिम चरणमा रहेका छन्। यहाँ मिस्टेक भयो है, यो 77-78 पनि 78 मासु भयो, टाइप मिस्टेक भयो। टोखा नगरपालिकाको स्रोतबाट सुरुवात हुने तथा सम्पन्नको चरणमा रहेका मुख्य योजनाहरू रु 15 लाख माथिको आयोजनाहरू यस प्रकार रहेको कुरा म वाचन गर्न गइरहेको छु।
योजना तथा कार्यक्रमको नाम। 1 वडा कार्यालय भवन तलाथप 15 लाख, वडा नम्बर 1 100% भौतिक प्रगति कार्य प्रगति। चण्डेश्वरीदेखि बौडेश्वरसम्मको पथमार्ग निर्माण 18 लाख 100% वडा नम्बर 1 कार्य प्रगति। जगत चौकदेखि काफ्ले टोलसम्मको सडक स्थिति 45 लाख, वडा नम्बर 1 100% कार्य प्रगति। न्युरे खोलादेखि जगत वालसम्मको सडक स्थिति 31 लाख 17 हजार 100% कार्य प्रगति। वडा कार्यालयबाट महाकाल देवी जाने मोटर बाटो स्थिति 25 लाख 100% कार्य प्रगति। गणेश खोलादेखि कोलापाखा जाने सडक मोटर बाटो स्थिति 25 लाख 100% कार्य प्रगति। थलाक टोलमा ढुङ्गा छपाई 20 लाख, वडा नम्बर 2 100% कार्य प्रगति। कपिलडोल बाटो ढलान 21 लाख 2, वडा नम्बर 2 100% भौतिक प्रगति। टोखा मूल सडक निर्माण 2 करोड कंस्ट्रक्सन अफ टोखा मूल सडक एट टोखा 2 1 करोड 14 लाख 46 हजार, वडा नम्बर 2 100% कार्य प्रगति। शबदतीर्थ मन्दिर तथा सतल पुनर्निर्माण 1 करोड 3 लाख 31 हजार, वडा नम्बर 2 क्रमागत। देवोदय पार्टी निर्माण 15 लाख, वडा नम्बर 2 100% कार्य प्रगति। नासापचा श्रेणीमा बार राख्ने एवं द्वारमा छाना गजुर राख्ने 24 लाख, वडा नम्बर 2 100% कार्य प्रगति। वज्रयोगिनी श्रेणी निर्माण 15 लाख, वडा नम्बर 2 100% कार्य प्रगति। पंचद्वार निर्माण 25 लाख, वडा नम्बर 2 17.33% कार्य प्रगति। शिवपुरी खानीपानी व्यवस्थापन 30 लाख, वडा नम्बर 2 सञ्चालन क्रममा रहेको। सरस्वती चौर ढुङ्गा सोलिङ 40 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। मुरारी सिटोलाको घर अगाडि बाटो ढलान 20 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। शान्ति वाटिकाको उत्तरपट्टिको सडक स्थिति ढलान 25 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। काकुढल निर्माण मङ्गाल व्यवस्थापन सडक स्थिति 50 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। दाजुभाइ टोल विकास संस्था अन्तर्गतको स्टारटाउनमा अपूर्व बाटो ढलान कार्य 15 लाख, वडा नम्बर 3 100% भौतिक प्रगति। सरस्वती मन्दिर निर्माण 29 लाख, वडा नम्बर 3 सञ्चालनको क्रममा। हिमाल बस्ती चारमार्ग सडक स्थिति 15 लाख, वडा नम्बर 3 सञ्चालनको क्रममा। पवित्र टोल विकास समिति सडक स्थिति सूर्यदर्शन हाइट 28 लाख 93 हजार, वडा नम्बर 3 100% कार्य प्रगति। सासी साईबाबा स्थित रिटेलिङ वाल तथा सडक ढलान 14 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। आदर्श टोल ढल वाल तथा ग्राभेल 18 लाख, वडा नम्बर 3 सम्पन्नको चरणमा। मनकामना मन्दिर एवं आसपास इलाकाको सडक ढलान 30 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। धलमल शान्ति वाटिकाको भवन वडा नम्बर 3 को शान्ति वाटिकाको महिला भवन 15 लाख 100% कार्य प्रगति। झुडोल प्रिय ढल तथा सडक स्थिति 50 लाख, वडा नम्बर 3 क्रमागत। ओम शान्ति मार्ग टोल विकास संस्था अन्तर्गत सडक चौडा बनाउनको लागि रिटेलिङ वाल निर्माण कार्य 19 लाख 20 हजार, वडा नम्बर 3 100% कार्य प्रगति। गणेशस्थानबाट विष्णुमती जाने धनमय पाचा सडक 15 लाख, वडा नम्बर 3 100% भौतिक प्रगति। जति पढे वडा नम्बर 3 भएको नाम छ। मसान काली मन्दिर विगतदार जीर्णोद्धार कार्य 15 लाख, वडा नम्बर 3 100% भौतिक कार्य प्रगति। धलमल चौकदेखि गणेश श्यामलाल महर्जनको घरसम्म ढल तथा खानेपानी पाइपलाइन विस्तार 45 लाख, वडा नम्बर 3 100% कार्य प्रगति। अब सक्यो दिन पढ्दा पढ्दा थाहा। भेटघाट चौकदेखि गौरी मल्लको घरसम्मको बाटो ढलान 26 लाख 50 हजार, वडा नम्बर 4 100% भौतिक प्रगति। रोशन लिम्बूको घरदेखि रामनारायण ठाकुरको घरसम्मको बाटो ढलान 15 लाख 50 हजार, वडा नम्बर 4 100% कार्य प्रगति। नवीन प्रधानको घरदेखि सुन्दर बस्ती जोड्ने बाटो विस्तार वाल निर्माण एवं सडक पक्की 26 लाख, वडा नम्बर 4 100% कार्य प्रगति। बहुउद्देश्य भवन तथा पार्क वडा नम्बर 4 को लामपाका पार्क निर्माण 45 लाख क्रमागत।
गार्डन भ्यूदेखि जनकल्याण चौक जाने बाटो विस्तार ढल सहित पक्की 71 लाख वडा नम्बर 4 अन्तिम चरणमा। भगवती मन्दिरदेखि देउराली जनता चौकसम्म तथा गार्डन भ्यूदेखि रामली क्षेत्र श्रेष्ठको घरसम्मको बाटो खानेपानी पाइपलाइन विस्तार एवं अन्य क्षेत्र समेत 40 लाख अन्तिम चरणमा। थापासी देवी मार्ग सडक पक्की 33 लाख वडा नम्बर 5 100% कार्य प्रगति। मैत्री कोलोनी पश्चिम लक्ष्मी प्रसाद ढकाल तथा नरेश बास्कोटा लगायत घरसम्मको जाने सडक स्थिति 15 लाख वडा नम्बर 5 100% कार्य प्रगति। बल्की पार्क एवं सामुदायिक भवनसम्मको ओह्रालो बाटो ढल तथा सडक पक्की 48 लाख 16,000 वडा नम्बर 5 100% कार्य प्रगति। ब्रह्मकुमारी राजयोग केन्द्र वसुन्धराको भवन निर्माण 15 लाख वडा नम्बर 5 100% कार्य प्रगति। पानीघाट क्रियापुत्री भवनको तल्ला थप तथा भर्याङपुर कौशी निर्माण 20 लाख वडा नम्बर 5 100% कार्य प्रगति। श्रीमार्ग परिचार पथदेखि सरोज शर्माको घरसम्म ढल निर्माण तथा सडक पक्की 89 लाख 40,000 वडा नम्बर 5 100% कार्य प्रगति। थापासी मूल सडकदेखि बासुकी मार्ग जोड्ने सडकमा ढल खानपान तथा सडक पक्की 15 लाख 38,000 वडा नम्बर 5 100% कार्य प्रगति। बिएन मार्ग ढल तथा बाटो ढलान कार्य 30 लाख वडा नम्बर 5 100% कार्य प्रगति। 47 मूल बाटो कमल श्रेष्ठको घरबाट सूर्य डाँडा जोड्ने सडक स्थिति 15 लाख वडा नम्बर 6 क्रमागतमा रहेको। सूर्य डाँडा एरियामा ढल तथा सडक स्थिति 18 लाख वडा नम्बर 6 100% कार्य प्रगति। भात्री टोल तथा मङ्गाल पुनर्निर्माण 21 लाख 50,000 वडा नम्बर 6 क्रमागत रहेको। दीपक तुलाधरको घरदेखि गणेश शर्माको घरसम्म 200 मिटर सडक कालोपत्रे 19 लाख वडा नम्बर 6 100% कार्य प्रगति। हात्ती चौकबाट ढुङ्गेधारा जाने बाटोमा टिवा पर्खाल एवं स्थिति 25 लाख वडा नम्बर 6 क्रमागत। पार्क निर्माण पार्क पूर्वाधार लागे डाँडा 40 लाख अन्तिम चरणमा। शिव मन्दिर परिसर नयन देवी मन्दिर अगाडिको केराघारीबाट पश्चिमतर्फको बाटो सडक पक्की गर्ने 19 लाख 22,000 वडा नम्बर 6 100% कार्य प्रगति। हात्तीडोल सडक स्थिति 25 लाख वडा नम्बर 6 क्रमागत। नयन देवी हरिहर गुरुकुल धार्मिक वन व्यवस्थापन समिति क्षेत्रमा रहेको ढुङ्गाको वाल पुनर्निर्माण 30 लाख वडा नम्बर 6 100% कार्य प्रगति। हात्तीडोलदेखि डाँफे कोलोनी जोड्ने सडकमा ढुङ्गाको वाल ड्रेन तथा ग्राभेल गर्ने कार्य 16 लाख 27,000 वडा नम्बर 6 100% कार्य प्रगति। हरिहर सन्यास आश्रम देवघाट धाम काठमाडौँ शाखाको हरिहर आश्रम परिसरमा करिब 2000 स्क्वायर फिट ढुङ्गा छाप्ने कार्य 15 लाख वडा नम्बर 6 100% कार्य प्रगति। नैनडोल टोल सुधार व्यवस्थापन संस्थाको इलाकामा रहेको सार्वजनिक जग्गामा पार्क पुस्तकालय र विश्राम स्थल निर्माण 15 लाख वडा नम्बर 6 100% कार्य प्रगति। दाल पार्क सार्वजनिक शौचालय बोरिङ निर्माण 30 लाख वडा नम्बर 7 क्रमागत। ढुङ्गेधारा हाइट टोल विकास संस्था सडक ढलान 18 लाख 50,000 वडा नम्बर 7 100% कार्य प्रगति। सडक ढल खानेपानी र विविध मर्मत सम्भार 23 लाख 50,000 वडा नम्बर 7 100% कार्य प्रगति। खरीको बोर्डदेखि होराइजन हुँदै चौकीसम्म सडक स्थिति र साइड ड्रेन 44 लाख 18,000 वडा नम्बर 7 क्रमागत। कार्की स्टोरदेखि राम मन्दिर सीता टोल नगरपालिका कार्यालय जाने बाटो मैजेनी ढुङ्गेधारा र कुसुम मार्गको बाटो पक्की गर्ने कार्य वडा नम्बर 7 का विभिन्न सडकहरू 57 लाख 81,000 वडा नम्बर 7 100% कार्य प्रगति। इलिङटार माविमा विद्यार्थी आवत जावतको लागि विद्यालय बस करिब 26 लाख वडा नम्बर 7 100% कार्य प्रगति। फोरेस्ट पुलबाट जाल्पा मार्गसम्म ढल पानी बाटो स्थिति 30 लाख 37,000 वडा नम्बर 8 100% कार्य प्रगति। मनोरतीर्थदेखि सृजनशील मार्ग हुँदै हिमालयन स्कुलसम्मको सडक स्थिति 15 लाख वडा नम्बर 8 100% कार्य प्रगति। माथिल्लो मिलन टोल सडक ओभरले 16 लाख 52,000 वडा नम्बर 8 100% कार्य प्रगति। सुन्दर बस्तीबाट अर्जुन कार्कीको घर जाने बाटो पिच 21 लाख वडा नम्बर 8 100% कार्य प्रगति। मिलन टोलको मेन बाटोबाट भगवान पाण्डेको घर हुँदै इन्दिरा शाहको घरसम्म ढल तथा ढलान बाटो 19 लाख 8 100% कार्य प्रगति।
नमस्ते टोलमा सडक ढलान 18 लाख, वडा नम्बर 8 100% कार्य प्रगति। वडा नम्बर 8 को बानेटार चौतारोदेखि तामाङ बस्ती कहाँसम्म जाने कालोपत्रे सडक ओभरले 22 लाख, वडा नम्बर 8 100% कार्य प्रगति। मिलन टोलको भित्री गल्ली पिच 17 लाख 25 हजार, वडा नम्बर 8 100% कार्य प्रगति। मिलन टोल कान्डी बिल्ला सुन्दर बस्ती गैरी गाउँ सडक स्थिति 76 लाख 13 हजार, वडा नम्बर 8 100% कार्य प्रगति। मेरीगोल्ड पुलदेखि चौबाटोसम्म सडक पक्की 25 लाख 15 हजार 95 हजार, वडा नम्बर 8 100% कार्य प्रगति। ग्रिन लाइन चौकदेखि टोलमा ढल खानेपानी र ढलान 17 लाख 60 हजार, वडा नम्बर 8 100% कार्य प्रगति। सुन्दर बस्ती टोल सुधार समिति सडक ढलान ठाकुर पोखरेलको घरदेखि राजन अधिकारको घर हुँदै अशोक पानियाको घरदेखि महाप्रसाद श्रेष्ठको घरसम्म 15 लाख 8 अन्तिम चरणमा। मनोहर तीर्थ पुल दायाँ बायाँ सडक डिटेनिङ वाल तथा ढलान सडक ढलान 60 लाख क्रमागत। गैरीगाउँ पुलदेखि गैरीगाउँ चोक जालपा चोक हुँदै बान्टार हाइट्स पिपलबोर्ड जोड्ने सडक कालपुर ओभरले एवं ढलान 50 लाख क्रमागत। म्याग्दी चोकदेखि पूर्वतर्फको भित्री गल्ली ढलान पानी र सडक पक्की 50 लाख, वडा नम्बर 9 अन्तिम चरणमा। नयाँ बत्ती जडान तथा मर्मत 15 लाख, वडा नम्बर 9 100% कार्य प्रगति। शिव मन्दिरबाट भित्र ढलान तथा अन्य कार्य 26 लाख 90 हजार, वडा नम्बर 9 100% कार्य प्रगति। प्रहरी चौकीदेखि मङ्गल टोलसम्मको ढल सडक पक्की 15 लाख 80 हजार, वडा नम्बर 9 100% कार्य प्रगति। विष्णुमती करिडोरको शिव मन्दिरदेखि गणेशस्थान निस्किने दायाँ बायाँ सडक पक्की 19 लाख 50 हजार 100% कार्य प्रगति। बाबुराम सुवेदीको घर छेउबाट भित्र खानेपानी पाइप मङ्गाल बाटो पक्की 11 लाख 80 हजार 100% कार्य प्रगति। कार्पेटेरदेखि बीच विनायक गणेश मन्दिर निस्किने सडक कालपत्र 41 लाख 40 हजार अन्तिम चरणमा। कार्पेटेरदेखि पूर्वतर्फ जाने बाटोमा ढलको काम 34 लाख 96 हजार 9 100% कार्य प्रगति। बीच विनायक क्लबदेखि लोमस चोकसम्म सडक कालपत्र 18 लाख 78 हजार, वडा नम्बर 10 100% कार्य प्रगति। महेन्द्रेश्वर पार्क निर्माण 15 लाख, वडा नम्बर 10 100% कार्य प्रगति। लक्ष्मी आवास क्षेत्रमा सडक स्थिति 36 लाख, वडा नम्बर 10 क्रमागत। भरत भण्डारीको घर चोकबाट कोषराज सिटौलाको घर हुँदै 10 को त क्या किन्दै भएछ यार, अरू पढ्दा थाकिने मेरो मै घन्टामा 3 मात्रै भएछ।